क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल कार्तिक महिनाको 5 गते यानि कि भोलि र तिहारको पहिलो दिनमा नभुलिकन एउटा दियो अवश्य बाल्नुहोस्। तिहारमा हामी एउटा दियो मात्र होइन, दियो त धेरै बाल्छौँ, तर यहाँ एउटा दियोको किन चर्चा छ भन्दा भोलि हरेकको घर घरमा यमराज आउने दिन हो। भोलिबाट 5 दिनसम्म हरेकको घर घरमा यमराज आउने भएको हुनाले यमराजको पन्जाबाट फुत्किनको लागि, अकाल मृत्युवरणबाट बस्नको लागि, दुर्घटनाबाट बस्नको लागि, त्यति मात्र नभएर लक्ष्मीको कृपा प्राप्त गर्नको लागि, हाम्रो घरलाई सुरक्षा गर्नको लागि दियो बत्ती बाल्नुपर्छ। यति मात्र होइन, हामीले तिहारमा कुन कुन ठाउँमा दियो बत्तीहरू बाल्न सक्छौँ, विशेष गरेर हामीले कति सुती दियो बत्तीहरू बाल्ने र विशेष गरेर यो तिहारको एम पञ्चकको पहिलो दिनमा कुन दिशातिर फर्केर हामीले एम दीप दानहरू गर्ने, कुन कुन सामग्रीहरू तयारी गर्नुपर्छ, कति बेलाको समयमा बाल्नुपर्छ भन्ने कुरा आज हामी तपाईँको माझमा चर्चा गर्छौँ। र यो दियो बाल्दा हामीले के मन्त्रहरू पढ्ने, कसरी हामीले चाहिँ यमराजलाई खुसी बनाउन सक्छौँ र अकाल मृत्युवरणबाट जोगिन सक्छौँ। त्यसकारण एउटा दियोले तपाईँको जीवन सुरक्षा हुन्छ भने पक्कै पनि यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ र अन्तिमसम्म नातिकन हेर्ने र सुन्ने प्रयास गर्नुहोला। 2079 साल कार्तिक महिनाको 5 गते यानि कि शनिबारको दिन रहेको छ। भोलि हो तिहारको पहिलो दिन, एम पञ्चकको पहिलो दिनमा रहेको छ। लगातार हामीले दियो 5 दिनसम्म बाल्न सक्छौँ। त्यसकारण भोलिको दिनबाट एम पञ्चक धनतेरस पनि परिरहेको छ र यो दिनमा विशेष गरेर तपाईँले एउटा दियो बाल्ने र लगातार 5 दिनसम्म तपाईँले यो दियो बाल्न सक्नुहुन्छ। त्यसकारण दियो बाल्नको लागि हामीले के गर्ने भन्दा, सबभन्दा पहिले त हामी नियमित पूजा गर्ने ठाउँमा नियमित दियो बत्तीहरू बाल्ने, घरको मूल ढोकामा दायाँ बायाँ हामीले दियो बत्तीहरू अवश्य बालिदिने, त्यसै गरी झ्यालहरूमा पनि बाल्न सकिन्छ, घरको आँगनहरूमा तुलसी मठमा चाहिँ नबिर्सिकन हामीले दियो बत्तीहरू बाल्ने। यो तिहारमा जति सक्दो हामीले घरमा त झिलिमिली बत्तीहरू लगाइरहेका हुन्छौँ, विभिन्न किसिमको बजारमा आएका इलेक्ट्रिकल दियो बत्तीहरू पनि बालिरहेका हुन्छौँ। घरलाई जति सक्दो उज्यालो बनाउनु राम्रो र उपयुक्त मानिन्छ, तर यहाँ विशेष गरेर तिहारको पहिलो दिन एउटा दियोको धेरै चर्चा र महत्त्व छ। एउटा दियो भनेको के हो? यमराज विशेष गरेर आजको दिनबाट 5 दिनसम्म हरेकको घर घरमा आउनुहुन्छ। त्यसकारण यो समयमा यमराजको पन्जाबाट फुत्किनको लागि, अकाल मृत्युवरणबाट जोगिनको लागि, मृत्युका देवता भनेर भनिन्छ नि, त्यसकारण यमराजलाई मृत्युको देवता भनिन्छ। यो मृत्युबाट बस्नुको लागि, अकाल मरणबाट बस्नुको लागि, यमराजलाई खुसी बनाउनुको लागि दियो बत्ती बाल्नुपर्छ। त्यसकारण हामीले कति बेलाको समयमा बाल्ने भन्दा, बेलुकाको समयमा बाल्ने, कहाँनिर बाल्ने, हामी कोठा, घर, डेरा जुनसुकै ठाउँमा पनि हुनसक्छौँ। त्यसकारण घरको अगाडि हामीले बाल्न सक्छौँ, अलिकति घरको अगाडि गएर हल्का दक्षिणतिर लागेर बाल्न सक्छौँ। यदि फराकिलो ठाउँ छ, जमिन प्रशस्त छ भने घरदेखि दक्षिण दिशातिर गएर तपाईँले बाल्न सक्नुहुन्छ, घरदेखि अगाडि अलिकति दक्षिण लाग्न सक्नुहुन्छ। र यो दियो बत्ती बाल्नुभन्दा पहिले हामीले सघर विशेष गरेर चौकोस किसिमको 4 वटा दियो राख्ने खालको चौकोस किसिमको हामीले सालको पातको दुना बनाउन सक्छौँ, बौतो बनाउन सक्छौँ। त्यसमा पनि हामीले तिलको तेल राखेर अथवा घिउको दियो हामीले बाल्न सक्ने हुन्छ। यद्यपि हामीले त्यो चौकोस खालको बनाउन सकेनौँ भने पिठोबाट पनि हामीले पाला बनाउन सक्छौँ। त्यो पनि भएन भने हामीले सामान्य पालामा 4 ठाउँमा हामीले दियो बत्ती राखिदिन सक्छौँ। तपाईँलाई यहाँनिर लागेको कुरा के हो भने, कति सुती दियो बत्ती बाल्दा राम्रो हुन्छ भनेर तपाईँहरूले धेरैले जिज्ञासा गर्नुभएको छ। सबभन्दा राम्रो उपाय भनेको कपासको बत्ती, तपाईँले नकातिकन कपासकै एउटा बत्ती बनाइदिनु भयो भने सजिलो भयो। नकातिकन कपासकै दियो, जस्तै आज फुलबत्ती पाइन्छ बजारहरूमा, तपाईँले फुलबत्ती नै राखिदिनु भयो भने त सजिलो भइहाल्यो, तपाईँले कपासकै बत्ती बालिदिन सक्नुहुन्छ। यदि सुती नै बाल्न मन लाग्यो भने 9 बत्ती अथवा 9 सुती तपाईँले विशेष गरेर 4 ठाउँमा राखेर दियो बत्ती बालिदिन सक्नुहुन्छ। एउटा चामलमा विशेष गरेर चामलको टपरी तयार गर्ने, टपरीमा चामल राखिदिनु होला। कुनै पनि भाँडोमा तपाईँले के गर्ने भन्दा, चामल राख्ने, चामलको माथि तपाईँले पाला राख्ने, चामलको माथि तपाईँले चाहिँ पाला राखिसकेपछि तपाईँले तिलको तेल अथवा घिउको तेल बनाएर, घिउ बनाएर तपाईँले दियो बत्ती बाल्ने हो। दियो बत्ती बाल्दाखेरि तपाईँले दक्षिण दिशा फर्किएर दियो बत्ती बाल्न सक्नुहुन्छ र त्यसमा कालो तिलहरू राखिदिने, कालो निलो फुलहरूले पूजा गर्न सक्नुहुन्छ र केही तपाईँले प्रसादीहरू बनाउनु भएको छ भने प्रसादीहरू राखिदिन सक्नुहुन्छ र दक्षिणतिर फर्केर यमराजको लागि तपाईँले दियो बत्ती बालिदिने। र विशेष गरेर यदि तपाईँ कोठा डेरामा हुनुहुन्छ, यस्तो व्यवस्था गर्न सक्नुहुन्न भने एउटा मैन बत्ती भए पनि
अलिकति दक्षिण साइडतिर यमराजको नाममा दक्षिणतिर फर्केर मैनबत्ती भए पनि बालिदिन सक्नुहुन्छ। त्यसकारण भनिन्छ यो समयमा हामीले यमराजको नाम लिएर ओम यमराजाय नमः ओम यम देवताय नमः भनेर यमराजको मन्त्र मात्र उच्चारण गर्न सक्यौँ भने यमराजलाई खुसी बनाउन सक्यौँ भने अकाल दुर्घटना र अकाल मृत्युवरणबाट जोगिन सकिन्छ भनेर शास्त्रमा भन्छ। त्यसकारण यो दिनमा तपाईँले कालो तिल कालो मासुहरू पनि राखिदिन सक्नुहुन्छ अनि निलो फुलहरू त्यो फुल हामीले चाहिँ बत्ती बालेको ठाउँमा राखिदिने शुद्ध जलहरू अर्पित गरिदिने यसरी हामीले दक्षिण दिशातिर दियो बत्तीहरू बालिदिनुपर्छ र ओम यमराजायनमा ओम यम देवतायनमा भनेर तपाईँले यी मन्त्रहरू तपाईँले चाहिँ जापहरू गर्ने ओम यमायनमा भनेर पनि भन्न सक्नुहुन्छ। यसरी तपाईँले मन्त्रहरू जाप गरेर यम देवतालाई प्रार्थना गर्ने हे यम देवता रक्षा गर्नुहोस् विशेष गरेर तपाईँ चाहिँ यम देवताले तपाईँले चाहिँ हामीलाई रक्षा गर्नुहोला भनेर यम देवतालाई हामीले ओम यमायनमा ओम यमराजायनमा भनेर हामीले वाचनहरू गर्न सक्छौँ। यसरी दियोबत्ती हामीले बाल्नुपर्ने हुन्छ र विशेष गरेर यो समय भनेको तिहारको लगातार हामीले पाँच दिनसम्म यो यम दीपलाई हामी बालिरहन पनि सक्छौँ। हामीले पाँच दिनसम्म भ्याइएन भने पनि हामीले जुनसुकै दिन तपाईँले यो दियोबत्तीहरू बालिदिन सक्नुहुन्छ। पाँच दिनसम्म दियोबत्ती बाल्दा झनै राम्रो हुन्छ किनभने हाम्रो घरलाई उज्यालो बनाउनुपर्छ यम देवतालाई खुसी बनाउनुपर्छ र हाम्रो घरलाई सुरक्षित बनाउनुपर्छ। हाम्रो घरलाई सुरक्षित बनाउनको लागि एम राजलाई खुसी बनाउनको लागि र विशेष गरेर अकाल मृत्युवरणबाट बस्नको लागि यो दियोको उपाय हो। तिहार भन्न बित्तिकै तिहारै आयो लौ झिमी झिलिमिली भन्ने त हामीले देउसी भैलोमा गीतहरू सुनेकै छौँ। त्यसरी हाम्रो घरलाई झिलिमिली बनाउनुपर्छ हाम्रो घरलाई चाहिँ विशेष गरेर उज्यालोमय बनाउनुपर्छ हाम्रो घरलाई शुद्ध बनाउनुपर्छ भनिन्छ। त्यसकारण यो तिहारको समयमा घरको आँगन तुलसी मठमा घरको मूल ढोकामा झ्यालहरूमा नियमित पूजा गर्ने ठाउँमा नित्य ठाउँहरूमा हामीले दियोबत्ती बाल्ने घरको छतहरूमा उज्यालो बनाउनुपर्छ र त्यसकारण हाम्रो घरलाई राम्रो बनायौँ भने उज्यालो बनायौँ भने र कुनै पनि बाहिरी नकारात्मक किसिमको शक्तिहरूलाई घरमा प्रवेश गर्नबाट रोक्यौँ भने पक्कै पनि यो तिहारमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामीले यमराजको पनि आशीर्वाद प्राप्त गर्छौँ लक्ष्मी माताको पनि अब आशीर्वाद प्राप्त गर्छौँ कुबेर भगवान्को पनि हामीले पक्कै पनि आशीर्वाद प्राप्त गर्न सक्छौँ। त्यसैले घरमा धन सम्पत्ति यसरी तपाईँको सुरक्षाको लागि यी उपायहरू गर्न सक्नुहुन्छ। यो 2079 साल कार्तिक महिनाको 5 गते यानि कि तिहारको पहिलो दिन धनतेरस परेको दिनमा अवश्य यो कामहरू गर्नुहोला सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू आजको विषयवस्तु आजको जानकारी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् र केही जिज्ञासाहरू आफ्नो ग्रह दशाहरू हेराउन चाहनुहुन्छ जन्ममितिबाट भने वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ 9845 0095 6557। यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते जय हवस्।